नमस्कार, म स्वयंसेवी रक्तदाता नारायण कुमार शेष। आज विश्व रक्तदाता दिवस 2023 कार्ल ल्यान्डस्टेनरको जन्मदिनको अवसर पारेर हामीले भव्य र सभ्य रूपमा आज हामीले रक्तदान कार्यक्रम सम्पन्न गरेका छौं नीलकण्ठ बहुमुखी क्याम्पसमा। आज हामी रगतको मूल्य र मानवीय मूल्य र मान्यतालाई चाहिँ कसरी चाहिँ सिरोपोर गर्ने, घाइते बिरामीलाई रगतको महत्त्व कति हुन्छ भन्ने कुराको चाहिँ जगजाहेर गर्दै आज हामी टोलमा नेपालभरि नै एउटा जागरण अभियान सञ्चालन गर्दै आइरहेका छौं। यसैलाई निरन्तरता दिँदै आज हामीले नीलकण्ठ बहुमुखी क्याम्पसमा पनि हामीले रक्तदान कार्यक्रम राख्यौं। नेपालभरि रगत सम्बन्धीको चाहिँ अन्तर्क्रिया कार्यक्रमहरू भइरहेको छ। यो साइक्लिङ दौड प्रतियोगिता पनि भएको छ, निबन्ध प्रतियोगिता भएको छ। यसलाई चाहिँ जसरी हुन्छ यो युवा माझमा चाहिँ रगतलाई चाहिँ कसरी सर्वसुलभ बनाउने, मर्यादित बनाउने भन्ने ध्येयका साथ हामी अगाडि बढेका छौं। यसलाई निरन्तरता दिनको लागि अब हाम्रो अभिभावना भनेको एक घर एक रक्तदाता बनाउँदै हामीले अहिले जुन चरम अभाव भइरहेको छ त्यो चरमहरूलाई न्यूनीकरण गर्दै जानुपर्ने आजको आवश्यकता रहेको छ। यसलाई चाहिँ हरेक युवा युवतीहरूले जन्मदिनको दिन केक मात्र काट्ने होइन, आफ्नो जन्मदिनको अवसर पारेर दिन रक्तदान पनि गर्दाखेरि राम्रो हुन्छ र यसले चाहिँ न्यूनीकरण गर्छ रगत अभावलाई। हामी घाइते बिरामीलाई चाहिँ भेट्न जाँदा अस्पतालमा भेट्न जाँदै फलफुल मात्रै लिएर जाने भने कि स्वस्थ व्यक्तिले चाहिँ रक्तदान पनि गर्छु भनेर चाहिँ जानुपर्छ। त्यो घाइते बिरामीहरूलाई रगतको अब 6-67 रुपियाँ बेला तपाईँको फलफुल र त्यो नगद पैसाले केही पनि गर्दैन। रगतको विकल्प छैन। त्यसको लागि चाहिँ तपाईँहरूले चाहिँ रक्तदान गरेर उसको चाहिँ नि पीडालाई कम गर्न हुन पनि हामी हार्दिक अनुरोध गर्दछौँ। यो रगत भनेको चाहिँ नि कुनै कारखानामा बन्ने पनि होइन, खोलानालाबाट उत्पादन हुने कुरा पनि होइन। तसर्थ यसलाई चाहिँ नि मानवबाट नै त्यसको परिपूर्ति गर्ने भएको कारणले गर्दाखेरि हरेक आफ्नो सन्ततिहरूलाई चाहिँ रक्तदान गर्न अभिवृद्धि गर्नुपर्छ भन्ने ध्येयका साथ हामीले नेपालभरि धादिङमा अहिले निःशुल्क रगतको अभियान सञ्चालन गरिरहेका छौं। यसको लागि स्थानीय सरकारले पनि नीति तथा कार्यक्रममा राख्नु पर्यो। आफ्नो जनतालाई चाहिँ निःशुल्क कसरी गर्ने भन्ने कुरो तपाईको नीति कार्यक्रममै पर्यो भनेदेखि चाहिँ एकदम स्पष्ट हुन्छ। यो चाहिँ नि कुनै पालिकाले निःशुल्क गर्ने, कुनै नगरले दुविधाहरू हुन सक्छ। त्यसलाई पनि स्थानीय सरकारले चाहिँ नि यो चाहिँ गम्भीर रूपमा लिनु हुन म अनुरोध गर्दछु। हस्त धन्यवाद।